स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने सरकारको निर्णय। सरकारले स्थानीय तहको निर्वाचन 30 वैशाखमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको हो। निर्वाचन आयोगले एकै चरणमा गर्ने भए 14 वैशाखमा र 2 चरणमा गर्ने भए 14 र 22 को मिति सिफारिस गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनले जेठ मसान्तभित्र निर्वाचन गर्ने बताएपछि आयोगले 28 माघमा 4 जेठ प्रस्ताव गरेको थियो। सोमबार बिहान प्रधानमन्त्री देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुसँग छुट्टै छलफल गरेका थिए। त्यसैले आजको मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचनको मिति तोकेको हो। निर्वाचन आयोगले आगामी 5 जेठमा 753 स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिने भएकाले वैशाख अन्तिम वा जेठ पहिलो साता निर्वाचन गर्नुपर्ने सरकारलाई सिफारिस गरेको थियो। रिडी हाइड्रोको नाफामा छलाङ। EPS 160 रुपियाँ नाग्दा अधिकांश सूचकमा चमक। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले 46 करोड 98 लाख 65 हजार रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 2334.35% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनीले 1 करोड 93 लाख 81 हजार रुपियाँ मात्र खुद नाफा आर्जन गरेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले बिजुली बेचेर 67 करोड 44 लाख 72 हजार रुपियाँ आम्दानी गरेको छ। गत आर्थिक वर्षको यसै अवधिसम्ममा कम्पनीले बिजुली बेचेर 4 करोड 66 लाख 71 हजार रुपियाँ आम्दानी गरेको थियो। कम्पनीको चुक्ता पुँजी 58 करोड 55 लाख 58 हजार रुपियाँ र जगिडा कोषमा 47 करोड 1 लाख 61 हजार रुपियाँ सञ्चित रहेको छ। दोस्रो त्रैमाससम्ममा कम्पनीको वार्षिक प्रति शेयर आम्दानी 160 रुपियाँ 48 पैसा पुगेको छ। कम्पनीको प्रति शेयर नेटवर्थ 180 रुपियाँ 29 पैसा पुगेको छ। कम्पनीको वार्षिक मूल्य आम्दानी अनुपात 5.22 गुणा रहेको छ। 4 अर्बले बढ्यो निक्षेप, घट्यो CD रेसियो। ब्याङ्कहरूको निक्षेप सङ्कलन एक दिनमा 4 अर्बले बढेको छ। ब्याङ्कहरूको निक्षेप सङ्कलन बढेपछि CD रेसियो घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार माघ 20 गते 48 खर्ब 69 अर्ब रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप माघ 21 गतेसम्म बढेर 48 खर्ब 73 अर्ब पुगेको छ। एकै दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल निक्षेप 4 अर्बले बढेको हो। यस अवधिमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 4 अर्बले बढेर 43 खर्ब 11 अर्ब पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी भने 46 खर्ब 71 अर्बमा स्थिर रहेको छ। ब्याङ्कहरूको औसत कर्जा निक्षेप अनुपात CD रेसियो 90.39% बाट घटेर 90.30% मा झरेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। स्वावलम्बन लघु वित्तको नाफा 28% ले बढ्दा 41 रुपियाँ नाग्यो EPS। स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 23 करोड 51 लाख 16 हजार रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 27.42% ले धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 18 करोड 45 लाख 26 हजार रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आम्दानी पनि 20.66% ले बढेर 76 करोड 62 लाख 47 हजार रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आम्दानी 63 करोड 50 लाख 30 हजार रुपियाँ रहेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाको सञ्चालन मुनाफा 0.31% ले बढेर 29 करोड 38 लाख 11 हजार रुपियाँ पुगेको छ। गत वर्ष संस्थाले 29 करोड 29 लाख 1 हजार रुपियाँ सञ्चालन मुनाफा गरेको थियो। संस्थाको चुक्ता पुँजी 1 अर्ब 12 करोड 21 लाख 70 हजार रुपियाँ र जगिडा कोषमा 1 अर्ब 80 करोड रुपियाँ सञ्चित रहेको छ। संस्थाको प्रति शेयर आम्दानी 41 रुपियाँ 90 पैसा र प्रति शेयर नेटवर्थ 260 रुपियाँ 44 पैसा रहेको छ।
दोहोरो अङ्कले बढ्यो शेयर बजार, सर्वाधिक कमाउने र कारोबार हुने दुवैमा निफ्रा अब्बल। साताको दोस्रो कारोबार दिन आज सोमबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। गत बिहिबार र हिजो आइतबार घटेको बजारले आज भने उकालो यात्रा तय गरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार शेयर कारोबार मापक निफ्टी परिसूचक 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको छ। निफ्टी 0.55% ले बढेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 3.05 अङ्कले बढेर 535.32 बिन्दुमा पुगेको छ। कुल 224 वटा कम्पनीको 95,12,580 किता शेयर खरिद बिक्री हुँदा 5,02,20,17,181 रुपियाँ बराबरको कारोबार भएको निफ्टीले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 10 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 3 वटा उपसमूहको शेयर घटेको छ। सबैभन्दा धेरै लगानी समूह बढेको छ। सोमबार नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 49,34,49,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज सर्वाधिक नाफा कमाउनेमा पनि नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडका लगानीकर्ता नै अगाडि छन्। बैंकको शेयर मूल्य 8.42% ले बढेर 412 रुपियाँ पुगेको छ। यस दिन बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको शेयर मूल्य 4.57% ले घटेर प्रति किता 668 रुपियाँमा झरेको छ। 46.84% ले बढ्यो आरएमडीसी लघुवित्तको नाफा। अन्य सूचक सकारात्मक। आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आइपुग्दा संस्थाले 16,85,04,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 46.84% ले धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 11,47,47,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आम्दानी पनि 37.88% ले बढेर 27,74,22,000 रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आम्दानी 20,12,04,000 रुपियाँ रहेको थियो। दोस्रो त्रैमासिकसम्म आइपुग्दा संस्थाको सञ्चालन मुनाफा पनि 43.48% ले बढेर 23,49,55,000 रुपियाँ पुगेको छ। गत वर्ष संस्थाले 16,37,44,000 रुपियाँ सञ्चालन मुनाफा गरेको थियो। संस्थाको चुक्ता पुँजी 1,24,10,66,000 रुपियाँ र जगेडा कोषमा 98,92,70,000 रुपियाँ सञ्चित रहेको छ। संस्थाको वार्षिक प्रति शेयर आम्दानी 27 रुपियाँ 15 पैसा र प्रति शेयर नेटवर्थ 253 रुपियाँ रहेको छ। बैंकहरूको चुक्ता पुँजी बढ्दा तरलता सङ्कट। बैंक तथा वित्तीय परिसङ्घ नेपाल सिबिफिनले हालै जारी गरेको तरलता सङ्कटका कारणहरू र समाधानका उपायहरू 2078 ले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिलाई पनि तरलता सङ्कटको कारणको रूपमा औल्याएको छ। 4 गुणाले चुक्ता पुँजी वृद्धि भएकाले बैंकहरूसँग सो पुँजी धेरै हुन गएको सिबिफिनले बताएको छ, जसका कारण अत्याधिक कर्जा विस्तार गर्दा पनि पुँजी पर्याप्तता अनुपात कायम गर्नलाई बैंकहरूलाई कुनै दबाव नभएको रिपोर्टमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 69-70 यता हरेक वर्ष निक्षेप्य भन्दा कर्जाको वृद्धि दर बढी छ। आर्थिक वर्ष 76-77 मा मात्र घटेको देखिन्छ। उक्त समयमा कोरोना भाइरस कोभिड-19 लाई नियन्त्रण गर्नका लागि देशमा लकडाउन गरिएको थियो, जसका कारण व्यवसायिक क्रियाकलाप लगभग ठप्प भएको थियो। त्यसैले कर्जा प्रवाहमा पनि कमी आएको देखिन्छ। चालु आर्थिक वर्ष 78-79 को पहिलो 4 महिनामा पनि निक्षेप मात्र 64 अर्ब रुपियाँले बढ्दा कर्जा भने 3,85 अर्ब रुपियाँले बढेको देखिन्छ। 57% ले बढ्यो जनरल इन्सुरेन्सको नाफा। प्रति शेयर आम्दानी 11 रुपियाँ 38 पैसा। जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को पहिलो त्रैमासिकसम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको खुद नाफा 56.20% ले बढेर 5,68,85,000 रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले 3,64,19,000 रुपियाँ खुद नाफा कमाएको
थियो। पुस मसान्तसम्म कम्पनीको बीमा शुल्क पनि 12.75% बढेर 13,50,07,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा कम्पनीको बीमा शुल्क 11,97,37,000 रुपियाँ रहेको थियो। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँ र जगेडा कोषमा 13,03,00,000 रुपियाँ सञ्चित रहेको छ। कम्पनीको बीमा कोषमा 14,92,00,000 रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको प्रति शेयर आम्दानी 11 रुपियाँ 38 पैसा र प्रति शेयर नेट वर्थ 129 रुपियाँ 18 पैसा रहेको छ। 100ले बढ्यो सुनको भाव, 5 रुपियाँले बढ्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर प्रति तोला 92,600 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।